गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको प्रवक्ता र विशेष गरी एउटा अचम्म लाग्दो पहाडका जनतालाई दिग्भ्रमित गर्ने पहाडका जनतालाई भुल्याउने र कथनी र करणीमा चाहिँ कतिको फरक हुँदो रहेछ हाम्रो साथीहरूको भन्ने कुरा चाहिँ एउटा चिठीबाट स्पष्ट भएको छ जुन चिठी देखेर तपाईँहरूलाई म आज सार्वजनिक गर्न लागिरहेको छु जुन चिठी देखेर तपाईँहरू पनि एउटा उदेक मान्नुहुन्छ यो हाम्रो अनित थापाज्यू जो जिटिएका पूर्व अध्यक्ष पनि हुनुहुन्छ अनि पार्टीका अहिले कार्यवाहक अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा दुईका कार्यवाहक अध्यक्ष र केही समय अघिसम्म उहाँ महासचिव हुनुहुन्थ्यो उहाँको चिठी म तपाईँहरूलाई यो देखाउन लागिरहेको छु र प्रेसलाई म यो सार्वजनिक पनि गर्दैछु एउटा चिठी हाम्रो हातमा आइपुगेको छ कि उहाँले एउटा अफिसियल लेटर लेख्नु भएको छ जुन पत्र 16 जुलाई 2021 उहाँले लेख्नु भएको छ र उहाँ स्वयंले हस्ताक्षर गरेर यो एड्रेस गर्नुभएको छ द भाइस प्रेसिडेन्ट गोर्खा जनमुक्ति मोर्चा भनेर उहाँले लेख्नु भएको छ 15 जुलाई को दिन विनय तामाङज्यू गोर्खा जनमुक्ति मोर्चा दुईका अध्यक्षले राजीनामा दिएपछि 16 तारिकको दिन खरसाङमा तपाईँहरूलाई थाहा छ खरसाङमा अचानक गोर्खा जनमुक्ति मोर्चा दुईको सभा डाकियो अनि त्यहाँ केन्द्रीय समितिको सभा डाकेर अनित थापाज्यूलाई अनित थापा दाजुलाई केन्द्रीय समितिको सल्लाह अनुसार कार्यवाहक अध्यक्ष बनाइयो भनेर सार्वजनिक गर्यो अनि उहाँले त्यो दिन थुप्रै घोषणाहरू पनि गरे यो पार्टीको झन्डा चाहिँ कोही व्यक्तिको होइन यो हामी सबैको पार्टीलाई बचाउने काम चाहिँ हामी सबैले गर्नुपर्छ भनेर निकै ठुल्ठुला भाषणहरू उहाँले छाँट्नुभयो कुरा तर फेरि यो चिठीले के बताउँछ भने त्यही दिन उहाँको राजीनामा गोर्खा जनमुक्ति मोर्चाको साधारण सदस्यबाट पनि म राजीनामा दिन्छु भनेर उहाँले एउटा चिठी लेख्नु भएको छ अनि गोर्खा जनमुक्ति मोर्चाकै भाइस प्रेसिडेन्टले रिसिभ गरेको कपी पनि छ यहाँनिर यहाँ रिसिभ गरिएको छ रिसिभ गरेर यो साइन गरिएको छ हेर्नुहोस् यो रिसिभ गरिएको छ यसको प्रतिलिपि म तपाईँहरूलाई उपलब्ध गराउँछु यो चाहिँ मैले दिएको होइन है यो मैले बनाएको चिठी होइन मैले लेखेको चिठी पनि होइन यो चाहिँ कलकत्ता हाइकोर्टमा उनले बुझाएको चिठी हो अनि कलकत्ता हाइकोर्टका अधिवक्ता आनन्द भण्डारीज्यू मार्फत प्राप्त भएको पत्र हो भनेपछि तपाईँहरू आफै बुझ्नुहोस् अनि जनताले आफै बुझ्नुहोस् गोर्खा जनमुक्ति मोर्चाको कार्यवाहक अध्यक्ष हुँ भनेर आजसम्म पनि जनतालाई दिग्भ्रमित गरिरहने हाम्रो अनित थापा दाजु जसले 16 जुलाई 2021 पार्टीको साधारण सदस्यबाट पनि राजीनामा दिएर राष्ट्रहितमा म अरू अर्को कदम उठाउँछु भनेर राजीनामा पत्र कलकत्ता हाइकोर्टमा जारी भइसकेको छ पुगिसकेको छ र यो कुन उद्देश्य राखेर उनले यो पत्र पठाए अनि राजीनामा दिए यो कुरा बडा रहस्यको विषय बनेको छ अनि पहाडका जनतालाई आज पनि गोर्खा जनमुक्ति मोर्चा अनि गोर्खा जनमुक्ति मोर्चाकै झन्डाको आडमा उहाँले राजनीति गरिरहनु भएको छ दार्जिलिङमा कालेबुङमा खरसाङमा आज पनि गोर्खा जनमुक्ति मोर्चाकै झन्डा लिएर त्यही पार्टीको कार्यवाहक अध्यक्ष भनेर आफूलाई भन्दै हिँड्नु हुँदैछ र यो चिठी यदि साँचो होइन भनेदेखि उसले स्पष्टीकरण दिउन् यो पत्र हामीले बनाएको पत्र होइन र हामीले ल्याएको पत्र पनि होइन यो चिठी कलकत्ता हाइकोर्टमा बुझाइएको पत्रको आधारमा त्यहाँका वरिष्ठ अधिवक्ता आनन्द भण्डारीज्यूले जारी गर्नुभएको यो पत्र हो अनित थापाज्यूले आफै साइन गरेको पत्र उनले गोर्खा जनमुक्ति मोर्चाको साधारण सदस्यबाट पनि राजीनामा दिए भनेर राजीनामा भाइस प्रेसिडेन्ट विनय तामाङज्यूले एक दिन अगाडि राजीनामा दिएपछि त्यसको भोलिपल्ट जुन दिन उनी कार्यवाहक अध्यक्ष बने त्यही दिन नै यो पत्र जारी गरिएको छ भनेपछि साथीहरूको कथनी र करणीमा चाहिँ कतिको फरक रहेछ र पहाडका जनतालाई झुक्क्याउने राजनीति चाहिँ कति धेरै हुँदो रहेछ भन्ने कुरा चाहिँ अब जनताले बुझ्न जरुरी छ अनि गोर्खा जनमुक्ति मोर्चा दुईमा रहेर समर्थन गरिरहने बसिरहने जम्मै कार्यकर्ताहरूलाई पदाधिकारीहरूलाई पनि आह्वान गर्छु अब त साथी हो नझुक्किनुहोस् हामीले त्यसै भनेका थिएनौँ 2 जुलाईको दिन हामीले त्यसै भनेका थिएनौँ कालेबुङको सिल्भरक्समा प्रेस मिट गरेर हामीले त्यसै भनेका थिएनौँ जनतालाई ढाँट्ने छल्ने तानाशाही राजनीति गरेर जुन प्रकारको लड्न्याउने षड्यन्त्र भइरहेको छ त्यसको विरोधमा आवाज उठाएर हामी निस्केका थियौँ त्यही दिन हामीले राजीनामा दिएका थियौँ साथीहरूको यही प्रकारको नियत
कथनी र करणीमा फरक भएको कारणले गर्दा नै हामीले राजीनामा दिएका थियौँ र अब यो पार्टीको कार्यवाहक अध्यक्षले नै राजीनामा दिएको चिट्ठी कलकत्ता पुगिसकेको सूचना पाउँदाखेरि चाहिँ यसको स्पष्टीकरण चाहिँ जनतामा जाओस् भन्ने हामी चाहन्छौँ। धन्यवाद।